आज मलाई धेरै नै खुशी लागिरहेको छ कि हाम्रो मुलुक अहिले संविधानले परिकल्पना गरेको छ त्यसको अनुसार त स्थानीय स्तरको चुनाव कम्प्लिट भइरहेको छ कम्प्लिट भइसकेको छ। अब बाटो प्रदेश सभाको र संसदीय चुनावको बाटो खुलेको छ र त्यसको डेटहरू पनि अनाउन्स भइसकेको छ। हामी नेपाली आशा गरौँ कि अब त्यो चुनाव पनि कम्प्लिट भएर जुन संविधान हामीले ल्याएका छौँ त्यो संविधान चाहिँ लागू भएर जान्छ। मलाई चिन्ता थियो कि देशलाई कसरी अगाडि बढाउने र जनधारण आन्दोलनको म्यान्डेटलाई कसरी चाहिँ स्थापित गर्ने, त्यसको लागि हामीले धेरै सैद्धान्तिक कम्प्रोमाइज गरेर अगाडि बढ्यौँ, सफल भयौँ। संविधान घोषणाको बेलामा मलाई बडा दुविधामा थियो कि गिरिजा प्रसादजीले त बुलेटवालालाई ब्यालेटमा ल्याउनु, तर मैले जो जातान्त्रिक प्रोसेसबाट सब दिन आइरहेको मधेसको मानिसहरू त फेरि मैले मधेसमा जान्दैन, देश चाहिँ कि एकताबद्ध भएर जानुपर्छ भनेर नेपाली जनताको आशीर्वाद लिएर राष्ट्राध्यक्ष भएको थिएँ। मलाई त्यो चाहिँ कहीँ न कहीँ चाहिँ कि लखेटिरहेको थियो त्यो चाहिँ कि तिमीले सबैलाई मिलाएर लग भनेर, त्यसले गर्दा मैले अलि हिचकिचाएको थियो। तिनटै संस्थाले एकअर्कालाई इन्क्रोच गर्न खोज्छ र फेरि कल्चर कस्तो आइरहेको छ कि त्यति नै होइन कि कार्यपालिकाको जति निकायहरू छ त्यो निकायलाई बढी पोलिटिसाइज भइरहेको छ। म सर्टमा भन्न चाहन्छु त्यसले गर्दा कार्यपालिकाको अन्तर्गतमा जति निकाय छ त्यो सबैलाई पोलिटिसाइज गर्नु हुँदैन, त्यो चाहिँ कि पर्मानेन्ट ब्युरोक्रेसी होस् या तपाईँको अरू सङ्घ संस्था होस् त्यसलाई पोलिटिसाइज गर्नु भएन। न्यायपालिकाको अन्तर्गतमा जति तपाईँको या विधायिकाको न्यायपालिकाको अन्तर्गतमा जति चाहिएको छ जुन निकायहरू हाम्रा चाहिँ संवैधानिक निकायहरू, त्यो संवैधानिक निकायहरूमा असल मान्छे कसरी पठाउने र त्यसको इन्टिग्रिटी कसरी मेन्टेन गर्ने र त्यसले रेस्पोन्सिबल कसरी हुने त्यो सरकारबाट काम गरेको म देख्दिनँ। कहाँ मलाई चाहिँ डर लाग्छ कि अहिले तपाईँहरूले सुनिरहनु भएको होला यो कुरा मैले चाहिँ कि भन्न, किन यो पोलिटिकल मन जस्तो भइहाल्छ तर मैले भन्नै पर्ने कुरा हो, मलाई रिजाउ छ। मलाई लाग्छ असल व्यक्तिहरू चुनावमा आउनै सक्छ। चित्त नबुझेको हुनसक्छ, चित्त दुखेको पनि हुनसक्छ, स्वार्थ टकराव पनि भएको हुनसक्छ, तर यो नेपाली जनताको सुख र समृद्धिको यात्रा हो। जुन यात्रालाई हामीले संविधान कार्यान्वयन गरेर अगाडि बढाउन सकेनौँ भने फेरि पनि यो यात्राको अर्धविराम लाग्ने हो कि पूर्ण विराम लाग्ने हो, यो सबै कुरा राजनीतिक दलहरू, नेतृत्व वर्गहरू र सम्पूर्ण नेपाली जनताको हातमा छ भन्ने मलाई लाग्दछ। सातौँ मध्येको 47 सालको संविधान धेरै मात्रामा कार्यान्वित भएर अगाडि बढेको भए धेरै कुरा देशले पाउन सक्थ्यो। त्यहाँ कतिपय फन्डामेन्टल राइटहरूमा के कुरा उल्लेख गरिएको छ भने अधिकांश बन्दी प्रत्यक्षीकरणका बन्दीका कुरा बाहेक अधिकांश त्यो मौलिक अधिकारमा तर भन्ने वाक्यांश राखिएको छ। त्यसको अर्थ तल्लो वर्गलाई, अवसर नपाएका वर्गलाई, पिछल्लिएको वर्गलाई उत्थानको लागि विशेष ऐन विशेष कार्यक्रम बनाउनलाई बाधा पुग्ने छैन भनिएको छ। राज्यका नीति निर्देशका सिद्धान्तहरू थिए तर त्यो कस्तो अवस्थामा भयो भनेदेखि त्यस सम्बन्धी कुरालाई लिएर सायदै कानुन बन्यो होला, पञ्चायतकालीन कानुनहरूलाई खालि त्यसमा शब्द रूपान्तरण गरियो। मलाई लाग्छ अहिले पनि कतिपय अवस्थामा लोकतन्त्र अहिलेको चाहिँ संविधानका भाषाहरूमा बनाएर अगाडि बढेका छौँ र कतिपय कानुनहरू केही कानुनहरू बनेका छन् तर के भने पुराना कानुनहरूबाट हामीले त्यसरी काम चलाउँदै आएको छ अवस्था छ। त्यसकारणले पनि मलाई लाग्छ यो संविधान भनेको चाहिँ अघि अमेरिकाको इन्डियाको संविधानका कुराहरू यहाँ प्रशस्त आइसक्यो, म धेरै भन्न चाहन्न। आखिरी शब्द जतिसुकै भनिए पनि र त्यहाँ जतिसुकै अधिकार लेखिए पनि जनताले अधिकार नपाउँदासम्म, जनताले संविधानको छहारी नपाउँदासम्म, बढी से जनता नागरिक, म नागरिक भन्छु यति भन्न उति भन्दिनँ मैले, नागरिकले त्यहाँभित्र आफूलाई अटाएको अपनत्व बोध कति गरेका छन् भन्नेमा ले त्यो संविधान दिगो हुन्छ भन्ने मलाई लाग्दछ।